नमस्कार सबैजनालाई लर्निङ संसारको यो ग्राफिक्स डिजाइनिङ ट्युटोरियलमा तपाईलाई स्वागत छ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई ग्राफिक्स डिजाइनिङको बारेमा बुझाउन गइरहेको छु। ल आउनुहोस् सुरु गरौँ। ओके, ग्राफिक्स डिजाइन तपाईले यहाँ एउटा डिजाइन जस्तो देखिराख्नु भएको छ होला। यो पनि एउटा ग्राफिक्स डिजाइन हो। तर तपाईलाई लाग्छ है सुरुमा चाहिँ के हुन्छ भने ग्राफिक्स डिजाइन भनेको के हो, हैन? व्हाट इज ग्राफिक्स डिजाइन? म यसलाई सर्टली भन्न चाहन्छु। ग्राफिक्स डिजाइन भनेको चाहिँ ग्राफिक्स डिजाइनिङ भनेको चाहिँ यसरी बुझौँ हामी ग्राफिक्स डिजाइनलाई एउटा सिम्पल वेमा सिम्बल, लेटर या सिम्बल, टेक्स्ट, टेक्सचर, कलरहरुको मिक्सचरबाट है त्यति तपाईले युज गरेर एउटा कुनै मिनिङफुल आर्टलाई रिप्रेजेन्ट गर्नुहुन्छ, कुनै एउटा मिनिङफुल आर्ट बनाउनुहुन्छ भने त्यही नै हो ग्राफिक्स डिजाइनिङ। म एकचोटी फेरि दोहोर्याउँछु। कुनै पनि सिम्बल, लेटर, हैन, अल्फाबेट, त्यसरी नम्बरहरु, त्यसरी कलर, टेक्सचर इत्यादिलाई युज गरेर एउटा मिनिङफुल आर्ट बनाउन सक्नुहुन्छ है। एउटा मिनिङफुल आर्टलाई रिप्रेजेन्ट गर्नुहुन्छ भने त्यही नै हो ग्राफिक्स डिजाइनिङ। ओके, ग्राफिक्स डिजाइनिङ भनेको तपाईले बुझ्नुभयो। यसमा तपाईको जस्तो अब दुईटा टर्म छ है, ग्राफिक्स अर्को डिजाइन। जस्तो ग्राफिक्स भनेको के हो? सुरुमा है बुझौँ ग्राफिक्सलाई। व्हाट इज ग्राफिक्स? जस्तो ग्राफिक्स भनेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ कुनै पनि एउटा इमेजलाई हैन एउटा कलरिङ गरेर हैन अलिकति चेन्ज गरेर जुन देखाइन्छ त्यही नै हो ग्राफिक्स। कलरको कम्बिनेसनले क्रिएट हुने एउटा इमेज हैन कुनै पनि डिजाइन नभनौं, कुनै पनि इमेजलाई चाहिँ ग्राफिक्स भनिन्छ। डिजाइन भनेको चाहिँ के हो? डिजाइन भनेको सिम्पली एउटा आर्ट हो। त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ, त्यसलाई कसरी मिनिङफुल बनाउन सकिन्छ हैन, त्यही नै हो डिजाइन भनेको। तपाईलाई अब ग्राफिक्स डिजाइनर हुनको लागि चाहिँ के चाहिन्छ त? उयो ल्यापटपहरुको कुराहरु छोड्दिउँ, इसेन्शियल कुराहरुलाई छोड्दिउँ। तपाईलाई मेन चाहिने भनेको चाहिँ तपाई क्रिएटिभ हुनु पर्यो एकदमै। अरु फिल्डमा जसरी तपाईले दिनौ गएर हैन कम्पनीमा गएर सेम रेगुलर एउटै काम गर्नुपर्ने हुन्छ, तर यो फिल्डमा चाहिँ तपाईले हरेक दिन नयाँ कुरा गर्नुपर्ने हुन्छ। एउटा क्रिएसन भनेको तपाईले त्यतिकै क्रिएसन हुँदैन के, मान्छे क्रिएटिभ हुनु पर्यो अनि मात्र क्रिएसन हुन्छ। जस्तो तपाईले अब ग्राफिक्स डिजाइनिङको फिल्डमा म एउटा एक्जाम्पल लिन्छु टिचरको। टिचरहरु जहिले स्कुल जान्छन् हैन सेम कुरा पढाउँछन् नि होला। आज च्याप्टर अर्को हुन्छ, भोलि अर्को हुन्छ, फेरि एक वर्ष पछाडी त्यही कुरा रिपिट हुन्छ। तर ग्राफिक्स डिजाइनिङको फिल्डमा चाहिँ तपाईले गएर सधैँ नयाँ एउटा क्रिएट गर्नुपर्ने हुन्छ, नयाँ कुरा बनाउनु पर्ने हुन्छ। जस्तो आज एउटा कम्पनीको लागि लोगो बनाउनु भने भोलि अर्को कम्पनीको लागि सेम लोगो बनाउन सक्नुहुन्न है, एउटै लोगो त बनाउन मिल्दैन। त्यसैले गर्दा यो फिल्ड चाहिँ एकदमै क्रिएटिभ मान्छेको लागि हो। दोस्रो कुरा मेन तपाईलाई चाहिने भनेको तपाईले मेहनत गर्नु पर्यो। मेहनत बेगर चाहिँ केही पनि हुँदैन। त्यसैले यो फिल्डमा चाहिने मेन कुरा भनेको तपाई क्रिएटिभ हुनु पर्यो। दोस्रो भनेको तपाईले मेहनत गर्नु चाहिँ पर्छ, एकदमै मेहनत चाहिन्छ। किनभने सधैँ नयाँ नयाँ कुरा एक्सप्लोर गर्न, सधैँ नयाँ नयाँ कुरा गर्नको लागि एकदमै मेहनत चाहिन्छ। तपाईले अप टु डेट हुनु पर्यो तपाई है के चल्दैछ। अब जस्तो आज तपाईको सिम्पली एउटा नर्मल डिजाइन चलिरहेको हुन सक्छ हैन, ब्ल्याक एन्ड व्हाइट प्लेन कुराहरु हैन। अब भोलि गएर तपाईले त्यसकै डिजाइनिङहरु अब नयाँ मोडर्नाइज हुन सक्छ है। त्यो कुराहरु चाहिँ तपाईले जान्नु पर्यो, थाहा पाउनु पर्यो। त्यसले गर्दा मेहनत चाहिँ एकदमै चाहिन्छ। ओके, नेक्स्टमा जाउँ करियर इन ग्राफिक्स डिजाइनिङ। अब ग्राफिक्स डिजाइनिङमा सुरुमा यो त बुझ्नुभयो ग्राफिक डिजाइन भनेको के हो हैन। यसको करियर तपाईले यो लिनुभयो भने चाहिँ यसमा तपाईको करियर अब कस्तो के राम्रो हुन्छ हैन, कतिको कमाइ हुन्छ, के हुन्छ तपाईहरुको त्यो कुरा पनि बुझौँ। अहिलेको फिल्ड चाहिँ पुरै तपाईको टेक्नोलोजीतिर रिलेटेड हुन थालिसक्यो। जुनसुकै फिल्डमा पनि तपाईको टेक्नोलोजी चाहिन्छ। सबै कुरा ग्राफिक्ससँग रिलेटेड हुन थाल्यो। टेक्नोलोजी नभए पनि तपाईले सिम्पली एउटा न्यूजपेपर हेर्न सक्नुहुन्छ। म एउटा कान्तिपुर न्यूजपेपरको कुरा गर्छु। त्यो कान्तिपुर न्यूजपेपरमा अगाडिपट्टि फ्रन्टमा कसरी लेख्ने हैन, त्यसलाई के डिजाइन दिने, तपाईको माथिपट्टि कान्तिपुर भन्ने एउटा लोगो जस्तो बनाएको छ है, त्यो पनि सबै ग्राफिक्स डिजाइनरको काम हो। जुनसुकै तपाई बुकको बाहिरपट्टिको कभर हेर्न सक्नुहुन्छ, भित्रपट्टि कसरी लेख्ने बुकमा टेक्स्टहरु, त्यो सबै ग्राफिक्स डिजाइनरले गर्छ। भनेको जुनसुकै फिल्डमा पनि तपाई तन्नाकै कुरा लिनु न, एउटा हैन बेड कभरकै कुरा लिनु। बेड कभरमा कस्तो डिजाइन हाल्ने त, त्यो पनि ग्राफिक्स डिजाइनरको काम हो। ग्राफिक्स डिजाइनर चाहिँ धेरै खालका हुन्छन्। जस्तो मैले अब यो पिक्चर ग्राफिक्स डिजाइनिङको कुरा गरे यतापट्टि हुन्छ। अब जस्तो तपाईको न्यूज फिल्डहरुमा हैन, कोही न्यूज टेलिभिजनहरुमा जानुभयो भने है त्यसमा पनि अब अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने तपाईको त्यसमा तपाईको कम्प्लिटली अहिले एनिमेसनहरु देखाउन थालेको छ हरेक न्यूज टेलिभिजनले। अब इन्डियाकै एक्जाम्पल लिने भने
हरेक न्युजको पछाडि तपाईको एउटा एनिमेसन बनाएकै हुन्छ हो त्यो पनि ग्राफिक्स डिजाइनको पार्ट हो त्यस्तै गरी तपाईको वेबसाइटको अगाडिपट्टिको वेबसाइटमा तपाईको युआई हुन्छ अगाडिपट्टिको देखाएको डिजाइनहरु हुन्छ त्यो सबै ग्राफिक्स डिजाइनरले गर्ने हो त्यस्तै गरी म तपाईलाई एउटा देखाउन चाहन्छु ओके यहाँ हेर्न सक्नुहुन्छ तपाईले वेबसाइटहरुमा यसरी एउटा डिजाइनहरु यसरी एउटा फोटोहरु बनाएको हुन्छ यसलाई भन्छ इलिस्ट्रेसन पनि ग्राफिक्स डिजाइनरको पार्ट हो यसको बारेमा म थोरै एकछिन पछाडी फेरि कुरा गर्ने नै छु त्यो मैले अहिले तपाईलाई भनिदिराखेको यो पनि इलिस्ट्रेसन पनि ग्राफिक्स डिजाइनरको पार्ट हो यसरी तपाईले मान्छेहरुको यसरी हैन पोर्ट्रेट इमेजहरु बनाएर पनि राम्रो पैसा कमाउन सक्नुहुन्छ यो फिल्ड एकदमै भास्ट छ तपाई अहिले दिनौदिन टेक्नोलोजी पनि विकास हुँदै गइरहेको छ र यो फिल्डमा तपाईलाई एकदमै राम्रो करियर बनाउन सक्नुहुनेछ अब करियरको कुरा त हामीले गर्यौं त्यसपछि जाउँ के चाहिन्छ तपाईलाई ग्राफिक डिजाइनर बन्नको लागि कुन कुरा तपाईले सिक्नु पर्ने हुन्छ है कसरी ग्राफिक्स डिजाइनरको करियर तपाईले अगाडि बढाउन सक्नुहुन्छ भन्दा यो मैले एउटा चारवटा एपहरुको नाम राखेको छु है यो बाहेक पनि थुप्रै एपहरु छ हैन थुप्रै कुराहरु छ तर यो चारवटा चाहिँ तपाईले सिक्नुभयो भने लगभग तपाईलाई चाहिने सबै कुराहरु यसबाट हुन्छ मैले यो एनिमेसनहरुतिर गइन मैले जस्ट यो पिक्चरियल ग्राफिक डिजाइनिङतिर गएको हो तपाईले पिक्चरहरुबाट बनाउने ग्राफिक्स डिजाइनिङतिर गएको मैले एनिमेसनहरुतिर म गइन है एडोब फोटोशप फर्स्टमा मैले राखेको छु टुल्समा एडोब फोटोशपमा चाहिँ तपाईको फोटो सम्बन्धी सम्पूर्ण कामहरु अहिलेको लिडिङ फोटो एडिटरमा पर्छ एडोब फोटोशप त्यसमा तपाईले फोटो सम्बन्धी सबै काम गर्न सक्नुहुन्छ लगायत तपाईको फ्लायर ब्यानरहरु डिजाइनहरु पनि यसबाट गर्न सक्नुहुन्छ यहाँ मैले लेखेको छु रिलेटेड टु फोटोग्राफिक्स एडोब फोटोशप चाहिँ फोटोग्राफिक्ससँग रिलेटेड छ है फोटोग्राफिक्सको सबै कामहरु तपाईले एडोब फोटोशपबाट गर्नुहुन्छ त्यो बाहेक पनि थुप्रै कामहरु गर्न सक्नुहुन्छ तर यो भन्दा पनि सजिलो अप्सन हामीसँग अरु छ जस्तो म सेकेन्डमा जान्छु एडोब इलस्ट्रेटर एडोब इलस्ट्रेटरमा चाहिँ रिलेटेड टु भेक्टर डिजाइन भनेर मैले लेखेको छु के हो त भेक्टर डिजाइन भनेको भनेर मैले अघि तपाईलाई एउटा इलस्ट्रेसन भनेर एउटा देखाएको थिए यो पनि एउटा भेक्टर डिजाइन हो इलस्ट्रेसनहरु तपाईको इलस्ट्रेसनहरु तपाईको यही एडोब इलस्ट्रेटरबाट बनाइन्छ म्याक्सिमम केसमा फोटोशपबाट बनाउन सकिदैन भन्न खोजेको हैन मैले फोटोशपबाट पनि बनाउन सकिन्छ तर यसमा भेक्टर डिजाइन हुन्छ म भेक्टर डिजाइनको तपाईलाई एउटा एक्जाम्पल दिन चाहन्छु तपाई ठुलो पेप्सीहरुको कोकाकोलाहरुको लोगो देख्न सक्नुहुन्छ त्यही लोगो तपाईको पेप्सीको सानो बोतलमा पनि राखिएको हुन्छ त्यही लोगो तपाईको अब घर भरिको ठुलो यत्रो ब्यानर बनाएर पनि राखिएको हुन्छ त्यो एउटा भेक्टर डिजाइन हो भेक्टर डिजाइन भनेको के हो भने तपाईले कुनै पनि लोगो या कुनै पनि कुरालाई भनौं न कुनै पनि डिजाइनलाई जत्रो ठुलो बनाए भने त्यसको पिक्सल फाट्दैन है जसको पिक्सल फाट्दैन त्यो भेक्टर डिजाइन हो तपाईले फोटोशपमा केही कुरा बनाउनु भएको छ र त्यसलाई जुम गरेर हेर्नुहुन्छ या ठुलो बनाएर हेर्नुहुन्छ भने त्यो फाट्छ तर इलस्ट्रेटरमा बनाएको कुनै पनि डिजाइन फाट्दैन त्यसले गर्दा अहिलेको कन्टेक्स्टमा हेर्ने भने लोगो डिजाइनिङ हैन यस्तै इलस्ट्रेसन त्यस्तै गरेर अरु थुप्रै कुराहरु अहिले इलस्ट्रेटरमा बनाउन थालिएको छ लोगो डिजाइनिङको लागि बेस्ट मानिन थालेको छ इलस्ट्रेटर तै पनि इलस्ट्रेसनको लागि बनाइएको हुनाले यो यसलाई इलस्ट्रेटर राखिएको लोगो चाहिँ हामी फोटोशपबाट पनि बनाउन सक्छौं किनभने अब सधैं लोगोलाई ठूलो फर्ममा कहिले पनि हामी रिप्रेजेन्ट गर्दैनौं हैन लोगो भनेको सानै फर्ममा हुन्छ त्यसले गर्दा यसलाई फाट्ने डर हुँदैन त्यसैले फोटोशपमै बनाउन सकिन्छ लोगो तर जुन कुरालाई हामीले ठूलो बनाएर कतै राख्नु पर्ने हुन्छ त्यस्तो कुराहरु चाहिँ भेक्टर डिजाइनबाट बनाइन्छ त्यसको लागि चाहिँ हामी इलस्ट्रेटरको युज गर्छौं अब अर्कोमा जाउँ एडोब एक्सडी एडोब एक्सपीरियन्स डिजाइन यसमा चाहिँ तपाईले रिलेटेड टु मोबाइल वेब एप्सहरुको डिजाइन गर्न सक्नुहुन्छ वेबसाइटहरुको पनि डिजाइन तपाईले एडोब एक्सडी बाट गर्न सक्नुहुन्छ यसको पनि एकदमै राम्रो युज रहेको छ तर एडोब इलस्ट्रेटरबाट पनि वेबसाइटको डिजाइनहरु चाहिँ गर्न सकिन्छ नगर्न सकिने होइन तर सबैको एउटा स्पेसिफिक टास्क छुट्याएको छ जुन चाहिँ जस्तो फोटोशपबाट पनि मैले लोगो बनाउन सकिन्छ भने हैन फोटोशपबाट पनि ब्यानर बनाउन सकिन्छ भने फोटोशपबाट पनि अरु थुप्रै काम गर्न सकिन्छ तर फोटोशपलाई चाहिँ फोटो सम्बन्धी मात्र काम गर्नको लागि मेनली बनाइएको त्यसमा त्यो काम चाहिँ धेरै सजिलो हुन्छ जुन काम जेमा सजिलो हुन्छ हामी प्रिफर गर्छौं त्यसकै लागि त्यसैले गर्दा एडोब एक्सडी एडोब एक्सपीरियन्स डिजाइन मा चाहिँ हामी वेब मोबाइल एपहरुको डिजाइन गर्छौं र यसमा एकदमै राम्रोसँगले यो डिजाइन गर्न सकिन्छ अर्को छ हाम्रो एडोब आईडी एडोब इन डिजाइन भनिन्छ यसलाई यसमा चाहिँ तपाईको मेनली यो चाहिँ युज हुन्छ पोस्टर ब्यानर फ्लायर डिजाइनको लागि त्यसको लागि नै बनाइएको हो यो
हो अब मैले अघि भनेको थिएँ फोटोसपबाट पनि यो डिजाइन गर्न सकिन्छ, इलिस्ट्रेटरबाट पनि बनाउन सकिन्छ, तर इनडिजाइनबाट जति मजाले बनाउन सकिन्छ त्यति अरूबाट बनाउन सकिँदैन हो। त्यसले गर्दा यिनीहरू सबैको आफ्नो युज छ। अब म तपाईँलाई नेक्स्ट अर्को एउटा भन्छु, जस्तो तपाईँको अब तपाईँ डिजाइनर भन्नुभयो है, कसैले पनि होइन तपाईँ केबाट बनाउनुहुन्छ भन्दा पनि तपाईँले कस्तो बनाउनुहुन्छ त्यो हेर्ने हो क्या। फोटोसपबाटै बनाउन जरुरी छैन, इलिस्ट्रेटरबाट बनाउनै जरुरी छैन, यो आइडीबाट बनाउन जरुरी छैन, अरू प्लेटफर्म पनि तपाईँले युज गर्नुहुन्छ। धेरै राम्रो राम्रो प्लेटफर्म छ जसमा तपाईँले यति साह्रो मेहनत पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईँले फोटोसपबाट बनाउनुहुन्छ भने त्यसको टुल जान्नु पर्यो होइन, त्यो सम्बन्धी अरू कुरा जान्नु पर्यो। हामीलाई त रिजल्टसँग हामीलाई त रिजल्टसँग मतलब छ नि त, कस्तो बनाउन सक्छौँ हामीले होइन, कस्तो देखिँदा राम्रो हुन्छ, त्यसले कस्तो मिनिङ दिन्छ त्योसँग सम्बन्ध हो नि त। केबाट बनाउने भन्दा पनि कस्तो बन्छ भन्नेमा सम्बन्ध हो। र मैले एउटा राम्रो साइटको बारेमा तपाईँलाई भन्दैछु, त्यसको नाम चाहिँ हो canva.com। क्यानभाबाट चाहिँ तपाईँले लोगो, फ्लायर, ब्यानर इत्यादि जति पनि कुराहरू छ हाम्रो डिजाइनिङमा पर्ने, फोटो डिजाइनिङमा पर्ने होइन, यस्तो फ्लायर ब्यानरहरू जति कुरा पनि छ त्यो सबै क्यानभाबाट एकैछिनमा है एकदमै सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। हामी सबैलाई रिजल्टसँग मतलब छ, कुन प्रोसेसबाट जाने भन्नेसँग मतलब छैन, रिजल्ट राम्रो आउनु पर्यो त्यति हो। त्यसले गर्दा canva.com अहिलेको लिडिङ प्लेटफर्म रहेको छ जसमा तपाईँले ग्राफिक्स डिजाइनिङको कामहरू गर्न सक्नुहुन्छ र एकदमै सजिलो रहेको छ, तपाईँ जो कहिले पनि सिक्न सक्नुहुन्छ। र म अबको आउने लेक्चरमा चाहिँ तपाईँहरूलाई कसरी तपाईँले लोगो डिजाइन गर्न सक्नुहुन्छ, कसरी तपाईँले थम्बनेल, जस्तो युट्युब च्यानलहरू हुनसक्छ धेरै मान्छेको है, धेरैको बिजनेसहरू युट्युबमा हुनसक्छ, युट्युबको कसरी थम्बनेल राम्रो खालको थम्बनेल बनाउन सक्नुहुन्छ है, एट्र्याक्टिभ प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुन्छ त्यो कुरा सिकाउने छु। त्यसै गरी अब तपाईँहरूको बिजनेसको तपाईँले एडभर्टाइज गर्न सक्नुहुन्छ, त्यसको लागि ब्यानर डिजाइन गर्नुपर्ने हुन्छ, पोस्टर डिजाइन गर्नुपर्ने हुन्छ, त्यो कसरी गर्ने त त्यसको बारेमा म सिकाउने छु। अझै तपाईँलाई अझै एउटा जस्तो कसैको अब होटल रेस्टुरेन्टहरू छ भने होइन, तिनीहरूको अब मेन्युहरू हुन्छ, त्यो मेन्यु कसरी एट्र्याक्टिभ खालको डिजाइन गर्ने त त्यो मेन्युको त्यो कुरा पनि म सिकाउँछु। लगायत तपाईँले मलाई सुझाव दिन सक्नुहुन्छ तपाईँलाई के सिक्न मन छ त्यो कुरा पनि म आउँदो लेक्चरमा सिकाउनेछु। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। केही प्रतिक्रिया भयो, केही क्वेसन भयो, केही जानकारी तपाईँलाई हामीबाट लिनु छ भने होइन, यो ट्युटोरियल सम्बन्धी केही अझै जानकारी चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेल आइडीमा तपाईँले कुनै पनि मेल गर्न सक्नुहुन्छ, कुनै बेला पनि मेल गर्न सक्नुहुन्छ। हामी त्यसको प्रतिक्रिया जति सक्दो छिटो दिनेछौँ। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। धन्यवाद।